यो चाहिँ बर्मेक मार्तम आदिथाङ डाँडा गाउँको हो। यो बाख्रा यो कम्ती छ। यो चाहिँ हो राजस्थानबाट लास्ट इयर मैले अक्टोबर लास्टतिर ल्याएको। यो बोका यो पाठी यो चाहिँ राजस्थानबाट माथि रम्फूमा ल्याइएको थियो। त्यहीँबाट मैले केजीको 900 रुपियाँ केजीमा वेट डल्लै बडी किनेर तौलेर ल्याउँदा यो उतापट्टिको बोका थियो लास्ट इयर 18 केजीको ल्याएको होला। अहिले 40 केजी छ। अब डल्लै एबोभ छ 40 डल्लै बडी तौल्यो भने। यो पाठी ल्याएको थिएँ मैले 12-13 केजी ल्याएको थिएँ। अहिले 20-22 को छ। डल्लै होल बडी नै तौल्यो भने चाहिँ त्यस्तो। अन्त यो बाख्रालाई चाहिँ सुट गर्नु साह्रो पर्दो रहेछ फर्स्टमा सिक्किमको वेदरसँग। किनभने राजस्थान भनेको गर्मी जग्गा हो। यहाँ डिसेम्बर जनवरीमा चाहिँ यिनीहरूलाई घाम दिउँसो कता कता घाम लाग्छ। त्यति हो यस्तो गरेर लास्ट इयर मैले बचाएको। बोका त मरिगएको थियो डाइरिया भएर नाकमा सिगान खोकेर हो गइगएको थियो। मैले जबरजस्ती यी लोकल दबाई भेटनेरीबाट पनि ल्याएर खुवाएँ तर त्यति काम दिएन। लास्टमा चाहिँ गाँजा साँझा यताउता डाइरियाको खुवाउँदा जाती भयो। यो चाहिँ पाठी त्यस्तो बिमार भएन। पाठी 1-2 पल्ट भयो त्यो घाँसमा यसलाई उयो भयो होला फर्स्टमा। अन्त यो तल्लोपट्टि यति हो बाहिरबाट ल्याएको। यसले त हान्छ पनि। यसले चाहिँ अलिक ठुलो भएपछि मान्छे मजाले हान्ने रहेछ। यस्तो छ यसको। अन्त यो पाठी अब डिसेम्बर लास्टमा ब्याउँछ होला सायद। अन्त मैले बाख्रा कम्ती गरेको लोकल चाहिँ किनभने यो माथिल्लोपट्टिकै ब्रिड मैले बाहिरकै पालौँ भनेको सोचेको छु। पालौँ भनेर सोचेको छु। यो चाहिँ लोकल हो। यो 1 वर्ष 8 महिना पुग्यो। यो लोकल पनि राम्रै छ बढेकै हो। यो 30 केजी एबोभ छ झनै। यो पल्लो 1 वर्ष लास्ट इयर मेतिर ल्याएको होला यो पाठी बोका। अहिले 20-25 केजीको त्यति छ हाराहारीमा त्यति छ। यहाँ अझै 2टा लोकल बोका थियो त्यो मैले बाहिर छोडिदिइरहेको छु। उनीहरू चाहिँ बाहिरै चर्छ। अनि 2टा माउ पनि थियो मेरो खोर सानो भएर यो बाख्राको मैले गाउँमा दिएको छु पाल्नलाई। अब विन्टरमा चाहिँ अलिक खोर अलिक राम्रो मजाले बनाएर चाहिँ लोकल चाहिँ होइन अब यिनीहरूकै अब यही राजस्थानकै ब्रिड चाहिँ मजाले पालौँ भनेको। यो राम्रो हुँदो रहेछ तर सिक्किममा उस्तैले पाल्नु सुट गर्नु सक्दैन। फर्स्ट ल्याउँदा चाहिँ यो पिपिया भ्याक्सिन भन्ने चाहिँ लाएको ल्याउनु पर्ने रहेछ नभए जाइहाल्दो रहेछ। यहाँ निकैले ल्याएको थियो मान्छेले आधी मऱ्यो आधी बाँचेको छ। कसैको सबै मरेको छ। अन्त सबै मऱ्यो। कतिको राम्रै छ। कति हाई अल्टिट्युड सिक्किमको योमा पनि मजाले बचाएर राखेको छ। तर कतिले केयरलेसले मारेको हो कि। यिनीहरूलाई चाहिँ फर्स्टमा चाहिँ ब्ल्याङ्केट ओढाएर राति अब त्यस्तै लुगा लगाइदिएर बचाएको हो। घाम दिउँसो चाहिँ जहाँ घाम लाग्छ त्यति मैले लगेर बचाउन सकेँ। रमाइलो यतिको बढेकै हो यो बाख्रा। राम्रै हुन्छ तर ल्याएर फर्स्टमा वेदरलाई चाहिँ उयो सेट गर्नु चाहिँ हाम्रो क्लाइमेटसँग चाहिँ साह्रो पर्दो रहेछ यिनीहरूलाई। घाँस यहाँको बाख्राले भन्दा यिनीहरूले मजाले खाँदो रहेछ। चिनेपछि चिन्नु पर्दैन। यिनीहरूले फर्स्टमा त जेसुकै खान्छ सोत्तर चिलाउने डल्लै। तर पनि हालेको छुइनँ मैले त्यस्तो चढ्दाखेरि हेरेको। अहिले चाहिँ अब यहाँ लोकलले भन्दा चाहिँ घाँस यिनीहरूले बेसी राम्रो खान्छ जे पनि खान्छ। अन्त यहाँ हेर्नुहोस् न यिनीहरूले पात 3-4 वटा कति खसाएको छ। यो लोकलले यो चाहिँ हिजो अस्ति ब्याएको जुन लास्टतिर ब्याएको। यसको माउहरू चाहिँ मैले बाहिर पाल्नु दिएको छु। माउ पाठा अर्को 2-3 वटा चाहिँ दिएको छु बाहिर पाल्नु। अन्त यो लोकल चाहिँ अब बढ्दैछ 30 र 25 को एबोभ छ। यिनीहरू माथिल्लोपट्टिको चाहिँ अब राम्रो छ बाख्रा सुट। अब चाहिँ यिनीहरूलाई वेदरसँग सुट गऱ्यो यहाँको क्लाइमेटसँग।
केही हुँदैन भन्ने उयो छ। अब डिसेम्बर जनवरी आउनै छ र भने हेरिदिनुहोस् राम्रोसँग। बर्मेक मार्तम आरिथाङ डाँडा गाउँ वार्डको हो यो। घाँस चाहिँ बेसी सक्दो चाहिँ बाख्रालाई सुक्खा हाल्नुपर्छ। बेसी जस्तो डाले भुइँ घाँस पनि खान्छ खानु, तर पनि त्यति वेट गेन गर्दैन भुइँ घाँसले। अनि दाना म बिहान एकखेप अब यो घाँस हाल्यो, दिउँसो अब खोलेहरू दियो, बेलुका एकपल्ट आधी, बिहान र बेलुका आधी केजी नभए 1 केजी चारवटालाई दिन्छु दाना। त्यहाँदेखि फेरि बेलुका घाँस हाल्यो गर्दा चाहिँ दाना 3 टाइम खान्छ, घाँस 2 टाइम खाएर बाख्रा अगाइहाल्छ कम्ती त। धन्यवाद।